महानगर क्षेत्रभित्र सञ्चालित होटल रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा बक्योता सहितको सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2080-81 को सम्पत्ति करमा थप 30% छुट हुनेछ। व्यावसायिक रूपमा सवारी साधन पार्किङको प्रयोजनका लागि भवन निर्माण गरेको भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति कर छुट हुनेछ। पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेको भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारबाही हुनेछ। साथै सम्पत्ति कर सहितको सम्बन्धित अन्य कर असुल गरिनेछ। तर फ्लोर एरिया रेसियो सुविधा लिई स्वीकृत गरेको भवनको सवारी साधन पार्किङ क्षेत्रलाई त्यसो सुविधा उपलब्ध हुने छैन। भवनको नक्सा स्वीकृत भएको मितिले 2 वर्षसम्म म्याद थप भएमा थप 2 वर्षको अवधिलाई निर्माण अवधि मानि सोही अवधिको सम्पत्ति कर छुट हुनेछ। तर कसैले निर्माण अवधिभन्दा अगावै भवन निर्माण कार्य सम्पन्न गरी महानगरपालिकाबाट भवन निर्माण सम्पन्नको प्रमाणपत्र जारी भएमा सोही आर्थिक वर्षदेखि सम्पत्ति कर साथै अन्य कर लाग्नेछ। बहुतला भएको संयुक्त आवास र व्यावसायिक प्रयोजनका लागि निर्माण भएको भवनको सम्पत्ति कर निर्धारण गर्दा एकमुष्ट कर निर्धारण हुनेछ। त्यसको भवन केही भाग मात्र बिक्री हुने भए एकमुष्ट निर्धारण गरिएको अङ्कबाट बिक्री हुने भागको दामसाई वा औसत अङ्क निकाली सो भुक्तान गरी सोही बराबरको कर फुकुवा वा चुक्ता गरिनेछ। भवनको बाँकी भएको भागलाई स्टकमा राखिनेछ। भूमिकर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकको अनुसूची 5 बमोजिम भूमिकर मालपोत लगाई असुल उपर गरिनेछ। बहालकर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भएको व्यवस्था बमोजिम कुनै व्यक्ति वा संस्थाले जग्गा भवन घर पसल ग्यारेज वर्कसप गोदाम टहरा सेड सवारी साधन जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लगाई प्राप्त बहाल रकममा अनुसूचित 6 बमोजिम बहाल कर लगाइनेछ। उपदफा 1 बमोजिमको बहाल कर स्रोतमै कर कट्टा कट्टी हुनेछ। व्यक्ति वा संस्थाले बहाल कर निर्धारण गर्दा आर्थिक वर्ष 2072-73 आधार वर्ष मानि बहाल कर असुल गरिनेछ। जग्गा बहालमा लिई जुनसुकै प्रकारको भवन निर्माण गरी भवन समेत बहालमा लगाइएको हकमा जग्गा र भवन दुवैमा बहाल कर स्रोतमै कटी गरी असुल गरिनेछ। बाटाको आधारमा न्यूनतम बहाल अङ्क नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। सोभन्दा बढी बहाल अङ्कमा सम्झौता गर्न भने यसले बाधा पुर्याएको मानिने छैन। बहाल कर निर्धारण गर्दा जुन अङ्क बढी हुन्छ सोहीलाई आधार मानि कर निर्धारण गरिनेछ। तर नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भएको व्यवस्था बमोजिम कर निर्धारण हुनेछ। व्यवसाय कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित व्यापार व्यवसाय सेवा र त्यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति सङ्घ संस्था कम्पनी वा निकायलाई व्यावसायिक प्रकृति स्थान विशेष र पुँजीगत लगानी तथा आर्थिक कारोबारका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर नवीकरण र परिचय पार्टी शुल्क असुल गरिनेछ। प्रत्येक युनिटहरूको व्यवसायको कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानि व्यवसाय कर र परिचय पार्टी शुल्क असुल गर्न यसले बाधा पुग्ने छैन। बाटोको आधारमा व्यवसाय कर नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भए बमोजिम हुनेछ। व्यवसाय कर नवीकरण पत्र नवीकरण हुँदाको बखत अनुसूची 7 बमोजिमको ढाँचामा जारी गरिनेछ। व्यक्ति वा संस्थाको व्यवसाय कर निर्धारण गर्दा आर्थिक वर्ष 2072-73 आधार वर्ष मानि व्यवसाय कर असुल गरिनेछ। प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित 5 लाखसम्म पुँजीगत भएका उद्योग व्यापार व्यवसायले व्यवसायको प्रकृतिका आधारमा बागमती प्रदेशको प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076 तोकेको शुल्क लिई प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण गरिनेछ। जडीबुटी कवाडी र जीवजन्तु कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले कवाडी वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 8 बमोजिमको कर लगाई असुल गरिनेछ। सवारी साधन कर
बागमती प्रदेश सरकारले नियमअनुसार बाँडफाँडमा यस कार्यालयलाई प्राप्त हुने सवारी साधनको कर आमदानी बाँडिनेछ। विज्ञापन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापन र प्रचार प्रसार सम्बन्धी सामग्री श्रव्य दृश्य स्टिकरमा अनुसूची नौ बमोजिमको दरमा विज्ञापन कर लगाई असुल उपर गरिनेछ। मनोरञ्जन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिनेमा हल क्यासिनो जादु सर्कस दोहोरी साँझ फन पार्क आदिको प्रवेश शुल्कमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल गरिनेछ। उपदफा एक बमोजिमका व्यवसायहरूको काठमाडौँ महानगरपालिकाले दफा पाँचमा तोकेका बमोजिम व्यवसाय कर र परिचय पार्टी शुल्क असुल गरिनेछ। बहाल बितौरी शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण रेखदेख वा सञ्चालन गरेको वा सार्वजनिक ऐलानी प्रति जग्गा सडक वा भवन निजी जग्गा वा भवनमा घुम्ती हाट बजार वा रात्रि बजार वा विशेष मेला पर्व अनुसूची दसमा भएको व्यवस्था अनुसार बहाल बितौरी शुल्क असुल गरिनेछ। कसैले भवन निर्माण गर्नु परेमा सार्वजनिक आवागमन बाधा नपर्ने गरी निर्माण सामग्री व्यवस्थापन गर्नुपर्नेछ। निर्माण सामग्री व्यवस्थापन गर्न अन्य विकल्प नभएमा भवनको भुइँ तल्लासम्म निर्माण गर्न आवश्यक पर्ने निर्माण सामग्री सार्वजनिक आवागमनमा असर नगर्ने गरी राख्नका लागि सम्बन्धित वडा कार्यालयबाट अग्रिम लिखित स्वीकृत लिनुपर्नेछ। वडा कार्यालयबाट प्रदान गरिएको समयभित्र निर्माण सामग्री उठाइ नलगे सम्बन्धित घरधनीलाई वडा कार्यालयले दैनिक 5,000 दरले जरिवाना गरी त्यस्ता सामान समेत जफत गर्न सक्नेछ। सवारी साधन पार्किङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन। उपदफा एकमा जुनसुकै लेखिएको भए तापनि यो ऐन जारी भएको बखत काठमाडौँ महानगरपालिका आफैले आफ्नो क्षेत्रभित्र निश्चित अवधि तोकिदिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल गर्नेछ। उपदफा 2 बमोजिमको व्यवसाय सञ्चालन गर्ने व्यवसायी वा व्यक्तिसँग दफा 4 र 5 बमोजिम तोकिएको घर जग्गा बहाल कर व्यवसाय कर असुल उपर गरिनेछ। निजी भवन वा जग्गामा अनुसूची 11 तोकिएको बमोजिम पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। बहुतले आवासीय वा व्यावसायिक भवनहरूमा भएका व्यवसाय र सेवा सम्बन्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको छ। अन्यत्र जेसुकै उल्लेख गरिएको भए तापनि अन्य सम्भावित क्षेत्रहरू पहिचान गरी फुटपाथ बाहेक सवारी आवागमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाको मापदण्ड तोकी पार्किङ सुविधा उपलब्ध गराउनेछ। ट्रेकिङ र राफ्टिङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर काठमाडौँ महानगरपालिकाले निर्माण सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल गर्नेछ। चालु आर्थिक वर्षसम्मको सम्पत्ति कर व्यवसाय कर बहाल कर विज्ञापन कर र मनोरञ्जन कर चुक्ता गरेका करदाताहरूको सम्पत्ति मूल्याङ्कन गर्दा मूल्याङ्कित मूल्य बराबरको सम्पत्ति वा अङ्कमा लाग्ने मूल्याङ्कन दस्तुर छुट हुनेछ। सवारी साधनको आय प्रमाणित वा मूल्याङ्कन वा सिफारिसमा कुल आयको 0.05% हुन आउने शुल्क लिइनेछ। भवन नक्साको वडा सरजमिन र निर्माण सम्पन्नको फिल्ड निरीक्षण सम्पन्न भए पश्चात सम्बन्धित वडा कार्यालयमा नै सो सम्बन्धी दस्तुर लिइनेछ। तर सम्पत्ति कर घर बहाल कर र व्यवसाय कर तिर्न बुझाउन बाँकी भए चालु आर्थिक वर्षसम्मको कर चुक्ता भएपछि मात्र नक्सा वा सोसँग सम्बन्धित दस्तुर बुझिलिनुपर्नेछ। पर्यटन शुल्क काठमाडौँ महानगरपालिकाले तोकेको स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 उल्लिखित दरमा पर्यटक शुल्क लिइनेछ। जरिवाना सम्बन्धमा काठमाडौँ महानगरपालिका सम्बन्ध विषयगत कानुनहरूले तोके बमोजिमको जरिवाना हुनेछ। उपदफा एकमा उल्लेखित नभएका प्रचलित कानुनको विपरीत कार्य गरेमा त्यस्तो सामान जफत गरी अनुसूची 15 बमोजिम जरिवाना गरिनेछ। कर रकम छुट सम्बन्धमा
साल बसाली नियमित कर दाखिला गर्ने सम्पत्ति व्यवसाय बहाल करदाताहरूका हकमा 2080 पौष मसान्तसम्मको कर रकम दाखिला गरेमा चालू आर्थिक वर्षको कर रकमको 10% रकम छुट गरिनेछ। एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत सञ्चालित उद्योग व्यवसायहरूको दर्ता भएको 3 वर्षसम्म निजले तिर्न बुझाउनुपर्ने व्यवसाय कर र दर्ता शुल्कको 95% छुट दिइनेछ। चालू आर्थिक वर्षसम्मको करको दायरामा नआएका महिला, जनजाति, दलित, अपाङ्ग भएका र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालन गरेको 5 लाखसम्म पुँजीगत लगानी भएका उद्योग व्यवसाय कम्पनी संस्थाहरूले 2080 पौष मसान्तभित्र कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्नुहुने यस्ता करदाताहरूको हकमा रकमको 25% छुट हुनेछ। तर काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका त्यस्ता व्यक्तिका हकमा जम्मा कर रकमको 50% छुट हुनेछ। मन्दिर, गुम्बा, मस्जिद, चर्च, सार्वजनिक गुठी, सामाजिक संस्था, सामुदायिक विद्यालय वा सामुदायिक क्याम्पस लगायतको स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम कर नलाग्ने भनी उल्लेख गरिएका संरचनाको आंशिक वा पुरै भाग व्यावसायिक प्रयोजनमा प्रयोग भएको भए प्रयोग भएको क्षेत्र चर्चेको क्षेत्र सम्पत्ति कर, बहाल कर, व्यवसाय कर र अन्य कर सम्बन्धित भए सो समेत असुल गरिनेछ। तर प्राकृतिक व्यक्तिको नाममा दर्ता भएका यस्ता संरचनामा भए भने कुनै प्रकारको छुट हुने छैन। नियमअनुसार कर छुट प्राप्त गर्ने संस्थाहरूको उपदफा 4 बमोजिमको संरचनामा कर गणना गरी कर रकम दाखिला भए 50% पश्चात कर छुटको प्रक्रिया अगाडि बढाइनेछ। घरजग्गा रजिस्ट्रेसन शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घरजग्गा वा अन्य सम्पत्तिहरूको रजिस्ट्रेसन पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोकेको बमोजिम हुनेछ। विभाज्य कोष सम्बन्धी व्यवस्था महानगरपालिकाले प्रचलित कानुन बमोजिम सङ्कलन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रकृतिका राजस्वहरू यस कोषबाट जम्मा गरी तोकिएको बमोजिम बाँडफाँड गरिनेछ। सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने राजस्व सङ्कलन गर्दा उपत्यकाका अन्य स्थानीय तहहरूका साथै अन्य सेवा प्रदायकहरू विषयगत व्यावसायिक सङ्घ संस्थासँगको सहकार्य प्रभावकारी हुने देखिएमा नगर कार्यपालिकाको निर्णय गरी सहकार्यमा राजस्व सङ्कलन गर्न सक्नेछ। यस सम्बन्धी मापदण्ड नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। बकेउता कर असुली सम्बन्धी व्यवस्था नियमित कर दाखिला नगर्ने करदाताहरूको हकमा देहाय बमोजिमको प्रक्रिया अवलम्बन गर्ने कर असुल गरिनेछ। राजस्व विभाग वडा कार्यालयले प्रथम पटक 15 दिनको समय तोकी पत्र इमेल म्यासेज मार्फत कर दाखिला गर्न पत्रचार गर्नेछ। उपदफा 1 बमोजिम कर दाखिला गर्न थप म्याद वा अवधि माग गरेमा वडा कार्यालयले 10 दिनसम्म राजस्व विभागका प्रमुखले 7 दिनसम्म र प्रमुख प्रशासकीय अधिकृतले 3 दिनसम्मको अवधि थप दिन सक्नेछ। उपदफा 1 र 2 बमोजिम बक्यौता कर दाखिला नगर्ने करदाताहरूका हकमा पत्र पत्रिका वा र वेबसाइट लगायतका सञ्चारका अन्य माध्यमद्वारा 21 दिनको सार्वजनिक सूचना मार्फत बक्यौता कर दाखिला गर्न करदाताको नाम प्रकाशित गरी आह्वान गर्नुपर्नेछ। उपदफा 3 बमोजिम तोकिएको अवधिभित्र समेत बक्यौता कर दाखिला नगरेमा निज करदाताको व्यवसाय, कार्यालय, घर, भवन आदि स्थलमा 7 दिनको सूचनासहितको बक्यौता कर दाखिला गर्न सूचना टास्क गर्नुपर्नेछ। उपदफा 4 बमोजिमको प्रक्रिया पुरा गरे पश्चात समेत बक्यौता कर दाखिला नगरेमा त्यस्तो व्यवसाय, कार्यालय, घर, भवनको लेखा प्रशासन वा सञ्चालन क्षेत्र वा कार्यालय क्षेत्र सिलबन्दी गरिनेछ। त्यस्ता करदाताका हकमा काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने विपत्कालीन सेवा बाहेकका सम्पूर्ण सेवा बक्यौता कर दाखिला नगरेसम्म बन्द हुनेछ। उपदफा 5 बमोजिमको प्रक्रिया पश्चात पनि कर दाखिला नगरेमा त्यस्तो करदाताको सम्पत्ति, व्यवसाय बहाल वा अन्य करयोग्य कारोबारको मूल्याङ्कन गरी नियमअनुसार सरकारी बाँकी सरह असुल उपर गरिनेछ। अन्य व्यवस्था काठमाडौँ महानगरपालिका विभाग, वडा तथा अन्य कार्यालयबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनुपर्ने कर शुल्क दस्तुर जरिवानालाई सेवासँग अनिवार्य आबद्ध गर्नुपर्नेछ। सो सेवासँग सम्बन्धित कर शुल्क दस्तुर र जरिवाना असुल भए पश्चात मात्र सेवा प्रवाह हुनेछ। सेवासँग आबद्ध नगरी सेवा प्रवाह गरेमा सोसँग सम्बन्धित अधिकारी तथा पदाधिकारी यस कार्यालयको जिम्मेवार हुनेछ।
तर आर्थिक अवस्था कमजोर भएका सिफारिस निशुल्क स्वास्थ्य उपचार सिफारिस अपाङ्गता तथा विपन्न सिफारिस गुनासो तथा उजुरी घटना दर्ता सिफारिस नागरिकता सिफारिसका हकमा यो व्यवस्था लागू हुने छैन वडा कार्यालयहरूले कर तथा शुल्क संकलन गर्दा करदाताबाट बढी रकम दाखिला हुन गएमा कैफियत जनाई बढीमा तीन दिनभित्र बढी हुने गए हुन गएको रकम आगामी आर्थिक वर्षमा समायोजन गर्ने तर करदाताले समायोजन गर्न नचाहेमा फिर्ता गर्नेछ सोको जानकारी प्रमुख प्रशासकीय अधिकृत र राजस्व विभागलाई दिनुपर्नेछ अन्य स्थानीय तहमा कानून बमोजिम दर्ता र चालू आर्थिक वर्षसम्म नवीकरण भएका कम्पनी फर्म सङ्घ संस्थाले सार्वजनिक खरिद प्रक्रिया सहभागी प्रक्रियामा सहभागी हुन काठमाडौँ महानगरपालिका पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन तर सूची दर्ता भने गर्नुपर्नेछ महानगरपालिकाबाट प्रवाह हुने सेवा प्राप्त गर्न तोकिएको बमोजिम शुल्क दस्तुर बुझाएकोमा काठमाडौँ महानगरपालिकाका कारणले सेवा प्राप्त नगरेको सेवाग्राहीले त्यस्तो रकम तिस दिनभित्र फिर्ता हुनेछ तर निजले हिसाब मिलान गर्न चाहेमा बढीमा पाँच आर्थिक वर्षभित्र हिसाब मिलान गरिनेछ सो अवधिभित्र कुनै काम कारबाही नभएमा स्वतः महानगरपालिकाको आम्दानी हुनेछ तर महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्न नक्सा दरखास्त पेस गरी नक्सा पास बापत तोकिएको दस्तुर बुझाएकोमा काठमाडौँ महानगरपालिकाको कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा दस्तुर बुझाएको मितिले एक वर्षभित्र दस्तुर फिर्ता माग गर्न आएमा शत प्रतिशत रकम महानगरपालिकाले फिर्ता गर्नुपर्नेछ महानगरपालिका क्षेत्रभित्र भवन निर्माण इजाजत स्वीकृति प्राप्त गरी सेवाग्राहीले जुनसुकै कारणले भवन निर्माण नगरेमा दाखिला गरिएको त्यस्तो नक्सा इजाजत स्वीकृति दस्तुर वा यहाँसँग सम्बन्धित अन्य शुल्क वा दस्तुर फिर्ता हुने छैन दर घटाउन वा बढाउन वा छुट दिन सक्ने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिकाले आवश्यकता अनुसार सो ऐन र प्रचलित कानुन बमोजिम लगाइएको कर दस्तुर शुल्क जरिवाना दर घटाउन बढाउन वा त्यस्तो कर दस्तुर शुल्क जरिवाना आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ उपदफा एक बमोजिम दिएको छुट सम्बन्ध सुविधाको कसैले दुरुपयोग गरेमा वा कुनै खास प्रयोजनको लागि छुट सुविधा प्राप्त गरी अन्य कार्यमा प्रयोग गरेमा त्यसरी छुट दिएको कर दस्तुर शुल्क जरिवाना रकम असुल गरी सो रकम बराबरको जरिवाना असुल गरिनेछ यस दफा बमोजिम करको दर घटाइएको बढाइएको वा कुनै कर दस्तुर शुल्क आंशिक वा पूर्ण रूपमा छुट दिएको विवरण नगर कार्यपालिकामा पेश गर्नुपर्नेछ करको दायरामा आउने करदातालाई जरिवाना तथा ब्याज मिना हुने कुनै व्यक्ति वा संस्थाले विगतमा तिर्नुपर्ने सम्पत्ति व्यवसाय विज्ञापन र बहाल कर बक्यौता बाँकी भएमा भएको भए वा कर नबुझाएको भए त्यस्तो व्यक्ति वा संस्थाले करदाता नम्बर लिई आर्थिक वर्ष 2080 पौष मसान्तसम्म कर लाग्ने अवधि देखिएको कर बुझाएको सो बापत लाग्ने जरिवाना वा ब्याज मिना हुनेछ उपदफा एकमा तोकिएको अवधिभित्र कर नबुझाएमा कर दाखिला नगरेमा सो अवधि व्यतीत भएपछि त्यस्तो जरिवाना मिना नगरी पुरै असुल गरिनेछ कर तथा शुल्क सङ्कलन कार्यविधि यस ऐनमा भएका व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाजिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ किस्तामा कर बुझाउन सक्नेछ आर्थिक वर्ष 2080-81 सम्पत्ति कर घर बहाल कर र व्यवसाय कर बुझाउने करदाताले अधिकतम 6 किस्तामा दामासाही रूपमा कर बुझाउन सक्नेछ उपदफा एक बमोजिम बक्यौताको हकमा पौष मसान्तसम्म किस्तामा कर दाखिला गरे जरिवाना छुट हुनेछ उपदफा दुई बमोजिम पौष मसान्तपछि बाँकी बक्यौता बुझाउनेको हकमा नियमअनुसारको जरिवाना असुल गरिनेछ यसै ऐन बमोजिम भएको मानिने यो ऐन जारी हुनु अघि भए गरेका व्यवसायहरूको यसै ऐन बमोजिम भए गरेको मानिनेछ साबिक बमोजिम हुने यस ऐनमा उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएका हकमा साबिक बमोजिम हुनेछ बाधा अड्काउ फुकाउ यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउन फुकाउन अधिकार हुनेछ खारेजी साबिकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखिएमा प्रतिकूल भएको हदसम्म खारिज हुनेछ काठमाडौँ महानगरपालिकाको आर्थिक
अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक प्रस्तुत गरेको छु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2080 प्रस्तुत गर्न उपप्रमुख श्री सुनिता डङ्गोललाई समय दिन्छु। पुनः एकपटक नमस्कार। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तावना काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2080 रहेको छ। यो ऐन सम्बत 2080 श्रावण 1 गतेबाट लागू हुनेछ। परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झनुपर्छ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झिनुपर्छ। वडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको वडा समितिलाई सम्झनुपर्छ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गतको विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेतलाई सम्झनुपर्छ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोषलाई सम्झनुपर्छ। भित्री मनबाट एउटा हाम्रो जुन आशा टुटेको थियो त्यो आशा पलाएको छ कि न्यायलाई पक्ष छन् ढिला भए पनि हामीले न्याय पाऊ, सर्वोच्च अदालतले हामीलाई न्याय दियो। यति मात्र होइन, सबैजना हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई कृतज्ञता व्यक्त गर्दै आमा